नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन जैरू। दर्शकहरू, यस वर्ष पनि तराईका विभिन्न जिल्लाका किसानहरू उखु मिलबाट पाउनुपर्ने भुक्तानी दिलाउन सरकार गुहार्न काठमाडौँको माइती घरमा प्रदर्शन गरिरहेका छन्। किसानका अनुसार उनीहरूको 90 करोड रुपैयाँ बक्यौता भइसकेको छ। गत वर्ष पनि चिसोमा काठमाडौँ आएर न्यानो तराईका उखु किसानहरूले आन्दोलन गरे र भुक्तानी दिने लिखित सहमतिको आश्वासन लिएर घर फर्किए। तर माघ 7 गते नै भुक्तानी दिने सहमति भए पनि उनीहरूले अहिलेसम्म बक्यौता रकम पाउन सकेका छैनन्, जसका कारण कोरोनाको यो महामारीका बीच पनि किसानहरू फेरि एकपटक सडकमा उर्लिन विवश बनाइएका छन्। यस वर्ष देशभरबाट 1 लाख उखु किसान आन्दोलनमा सहभागी हुन काठमाडौँ आउने दावी गरेका छन्। आन्दोलनको संयोजन गर्दै आएको उखु किसान सङ्घर्ष समितिले किसानहरूले अब बक्यौता उठाएर मात्रै घर फर्कने अठोट गरेको बताएको छ। भुक्तानी उठाउन किसानले हरेक वर्ष सरकार मात्रै किन गुहार्नुपर्ने, उखु मिलका सञ्चालकहरूले किसानको भुक्तानी दिन किन आनाकानी गरिरहेका छन् त, साथै सरकारी अधिकारीहरूले किसानको समस्यालाई गम्भीरतापूर्वक किन लिन सक्दैनन्, यावत विषयमा केन्द्रित रहेर आज हामी डिबेट गर्दैछौँ। र डिबेटका लागि हामीसँग जोडिनु भएको छ चिनी उत्पादक सङ्घका महासचिव राजेश केडिया र उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्र। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले म उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रज्यू तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी यो चिसोमा पनि तपाईँहरूले आफ्नो वर्षौँदेखिको माग सम्बोधनका लागि भन्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिरहनु भएको छ। अब यस बिचमा यो तपाईँहरूको प्रदर्शनलाई यसपटक सरकारी निकाय, सम्बन्धित निकायले कतिको चासो दिएको छ, यहीबाट सुरु गरौँ। हजुर, यहाँको त आधी प्रश्न आयो, यो चिसोमा किन प्रदर्शन भइरहेको छ, हजुर ध्यानाकृष्ट न्यायको आन्दोलन भइरहेको छ, यो प्रश्नको उत्तर के छ? हामीलाई बाध्य पारियो यहाँ आउनको लागि। हजुर, हामी जब सम्झौता गरियो त्यो बेलामा उद्योग मन्त्रीज्यूले के भन्नुभयो, सरकार पक्षले भन्नु, उप प्रधानमन्त्रीजीको पनि मेसेज आयो कि सबै अधिकार उप प्रधानमन्त्री उद्योग मन्त्रीज्यूमा निहित छ, वा जे सम्झौता गर्नु त्यो सरकारले लागू गर्छ भनेर हामीलाई कपाली तमसुक गरिदिनु र गरेर चाहिँ इनिसियली त्यतिखेर सिग्नेचर गर्ने बेलामा पनि होइन, पैसा पनि 11 करोड रिलिज हुँदैछ अहिले नै भनेर हामीलाई भन्यो। हामीलाई के लाग्यो भने हजुर अब यो 11 करोड अहिले नै दिइरहेछ किसानहरूलाई, फेरि चाहिँ 1 सप्ताहपछि दिने भनेर हामीलाई चाहिँ सिग्नेचर गराएर आन्दोलन स्थगित गरायो, सहमति भयो। हजुर, तर सरकारले त्यसपछि टेरेन। त्यो पैसा आंशिक रूपमा पैसा गयो किसानको खातामा, तर अहिले पनि मुखा किसान, बटैया गर्ने किसान, हुन्डा गर्ने किसानको खातामा पैसा गएन। त्यसकारणले अब चाहिँ हामी फेरि चैतमा आयो, फेरि जिल्ला स्तरमा सानो आन्दोलन गर्दै रह्यौँ। जसरी हामीले केही एक छाक नखाएर खेतमा काम गर्यो, कालोपट्टि बाँधेर खेतमा काम गर्यो, टेरेन। फेरि हामी चाहिँ चैत 4 गते आयो काठमाडौँमा ताजेटाको लागि र ध्यान आकृष्ट कार्यक्रमको लागि, सङ्घर्षको न्यायिक सङ्घर्षको लागि। अनि त्यतिखेर कोरोनाको कारणले हामी मानवताको नाताले फेरि घर फर्क्यौँ। हजुर, अहिले फेरि हामी कार्तिक 23 गते आयो। गत कार्तिक 23 गते आउँदाखेरि हामीले उद्योग मन्त्रीज्यूलाई ज्ञापन पत्र दियौँ। त्यो ज्ञापन पत्रमा स्पष्ट रूपमा हामीले भनेका थियौँ कि अहिलेसम्म जे गल्ती गर्नुभयो, बच्चा गरेर पनि पैसा दिलाउनु भएन। छठ मधेसको महान चाड हो, त छठको बेला सबैले क्यासै खर्च हुन्छ, उधारोमा प्रसाद किन्ने प्रचलन छैन, सबैको पैसाको खाँचो छ, दिनुस्। अनि दिएन भने हामी 28 गतेदेखि माइती घर मङ्गलामा आएर आफ्नो न्याय माग्छु। हजुर, तैपनि यतिसम्म तजेला गर्दा 1 वर्ष पुग्दा पनि अब हाम्रो विश्वासको सारा आधार भयो, हाम्रो सपना चुर भयो, हामी निराश भयौँ। र यसरी त्यस्तो चिसोमा पनि बाध्य भएर हामी चाहिँ काठमाडौँमा पुनः ध्यान आकर्षण गराउन आएको छु सरकारको। र यहाँका आम समृद्ध समाजलाई भन्न आएको छु कि हेर्नुहोस्, हामीसँग सङ्घीय सरकारले ठग्यो। दर्शकहरू, उहाँसँगको सम्पर्क यति बेला प्राविधिक कारणले टुटेको छ। ठिक छ, यति बेला राजेश केडिया जो महासचिव हुनुहुन्छ चिनी उत्पादक सङ्घका, उहाँ हामीसँग जोडिनु भएको छ। राजेशजी सुन्दै हुनुहुन्छ? सुन्दैछु।
हजुर, अब यसअघि विशेष गरेर गत वर्ष पुस 18 गते गरिएको लिखित सम्झौताको कार्यान्वयन किन हुन सकेन र किसानले किन भुक्तानी पाएनन्? यो नतिर्ने नियत हो अथवा के हो तपाईँहरूको? होइन, यसमा एउटा मेरो प्रश्न भनाइ के छ भने कि किसानहरूले उहु बेचेको भुक्तानी पाउनुपर्छ, यसमा मेरो कुनै किसिमको विमति छैन, कसैको पनि हुनु पनि हुँदैन। किनभने उहाँहरूले कुनै लोन ऋण भनौँ वा कुनै एडभान्स भने जुनसुकै फर्ममा मागे होइन, उहाँहरूले बेचेको उहु पैसा मागेको, त्यसैले उहाँहरूले समयमा पाउनुपर्छ, यसमा विमति छैन। तर यसमा मुख्य कुरो हामीले के पनि बुझ्नु पर्यो भने कि उद्योगीहरूले पनि दिन नचाहेर नदिया हो कि दिन नसकेको, यो एउटा मात्र विषय केलाउनु पर्ने छ। तर दुईटै कन्डिसनमा पनि भए पनि, ढिलो चाँडो भए पनि उहाँहरूले चाहिँ भुक्तानी त गर्नै पर्छ र गरिसक्नु पर्ने थियो। यसमा हाम्रो पूर्ण रूपमा समर्थन पनि छ र हुनु पनि पर्छ, किसानको भुक्तानी पाउनुपर्छ। किसान होस् जोसुकै होस् भुक्तानी त पाउनु पर्यो। अब कुरो रह्यो कि उहाँहरूले किन दिन नसक्नु भएको। अब यता आएर उद्योग मन्त्रालयले समन्वय निश्चित गरेको हो र गरि पनि रहेको छ, अहिले पनि गर्दैछन्। र अब त्यसपछि त्रिपक्षीय छलफल भएको छ। व्यक्तिगत रूपमा अहिले यो कोभिडको कारणले म पनि त्यसमा उपस्थित हुन सकेको छैन। तर मैले पत्र पत्रिकामा बुझेअनुसार मैले उहाँ साथीहरूलाई पनि छलफल गर्दाखेरि उहाँहरूले अन्नपूर्णाको जहाँसम्म मैले बुझेअनुसार यी डाटाहरू मसँग पनि यकिन डाटा त छैन, तर मैले पनि पत्र पत्रिका र बुझ्दाखेरि उहाँहरूको भनाइ थियो कि हाम्रो 30-32 करोड रुपियाँ दुईटै उद्योगको मिलाएर 30-32 करोड रुपियाँ जति बक्यौता थियो। हामीले यस्तो कठिन परिस्थितिमा पनि झन्डै 15 करोड रुपियाँको व्यवस्था मिलाएका छौँ र अब 17 करोड जति दुईटै उद्योगको भुक्तानी गर्नु बाँकी छ। र सायद उहाँको 2 दिन अगाडि एउटा प्रेस विज्ञप्ति पनि आएको थियो व्यक्तिगत रूपमा। त्यो स्टडी गर्दाखेरि उहाँले यही भन्नुभएको छ, यो पौष मसान्तभित्रमा म टुङ्गो लगाउँछु भनेर, एउटा कुरो। दोस्रो कुरो, एउटा अन्य सब्जेक्टमा हिजो म पर्सनली पनि सिडिओ कार्यालय जिल्ला सिडिओ कार्यालय सर्लाहीमा मिटिङ पनि थियो। अनि त्यहाँ पनि हामीले सिडिओ साहबलाई बुझ्दाखेरि मैले त्यही कुरो भने कि भुक्तानी त बाई अल मिन्स उहाँले गरिदिनुपर्छ, किसानले दुःख पाउनु भएन। किनभने उहाँले बेचेको गुको पैसा मागेको हो, त्यसैले 100% गर्नुपर्छ। उहाँसँग मैले हिजो थाहा पाउँदाखेरि 12 गाडी कि कति गाडी चिनी त्यहाँ छ र त्यो चाहिँ अहिले प्रशासनकै कब्जामा छ र त्यहाँ कुदो पनि रहेको छ 2 करोड जतिको भन्नाले झन्डै 3-4-5 करोड रुपियाँको उहाँहरूसँग मेटेरियल छ र उहाँहरूले चाहनु भएको चाहिँ त्यो पैसा असुल हुने बित्तिकै सर्वप्रथम किसानलाई नै भुक्तानी गर्ने हो भनेर उहाँले जानकारी गराउनु भएको छ। तर पनि यसमा मेरो विमति छैन, जतिसुकै भने तापनि किसानले चाहिँ बेचेको उखुको भुक्तानी पाउनुपर्छ, यसमा मेरो विमति छैन। र त्यस उपरान्त अब सिरामको कुरो गर्ने हो भने हामीले पनि बुझ्दाखेरि एउटा के उहाँहरूले जग्गा बेचेर अनि हामी भुक्तानी गर्छौँ भनेर लिखितै जानकारी गराएका छन् र त्यो एउटा समझदारी पनि भएको छ भनेर पत्र पत्रिकामा हामी साथीहरूलाई पनि बुझ्दाखेरि उहाँले यही भन्नुभएको छ, हामी कुनै हालतमा पनि किसानको भुक्तानी गर्छौँ, ढिलो भएको हो र तर पनि हामीले नेपाल सरकारबाट हामीले त्यो जग्गा बेच्ने अनुमति माग गरेका छौँ, पाउने बित्तिकै हामी किसानको खातामा राख्छौँ। सर, विशेष गरी मङ्सिर 9 गते पनि तपाईहरूसँग उद्योग मन्त्री जो विभागीय मन्त्री हुनुहुन्छ लेखराज भट्टले छलफल गर्नुभयो, साथै हिजो पनि यहाँहरूलाई छलफलका लागि उद्योगीहरूलाई बोलाउनु भएको छ। त्यो छलफलमा पनि तपाईहरूले भुक्तानी दिने प्रतिबद्धता जनाउनु भएको छ। विगतमा गत वर्ष लिखित सहमति गर्नुभयो, भुक्तानी दिन्छौँ भनेर भन्नुभयो, तर जहिले पनि प्रतिबद्धता मात्रै जनाउने, लिखित सहमति मात्रै गर्ने, किसानले भने भुक्तानी नपाउने, यो त तपाईहरूको नियत नै, उद्योगीहरूको नियतमाथि नै प्रश्न चिन्ह खडा भयो नि सर। होइन, यसमा मैले तपाईँलाई सुरुमै भने नि कि यसमा नियत भन्नाले हेर्नुहोस् यसो छ कि यो विभिन्न उद्योगको विभिन्न परिस्थिति छ, हरेक उद्योगको एउटै स्टेटस छैन। अहिले बन्द भएका 4 वटा जुन उद्योग छन् त्यसको मात्रै भुक्तानी पाए त जति पनि उद्योगहरूले सञ्चालित छन् 14 वटामा 10 वटा चलेका छन्, कसैको पनि भुक्ताउने बक्यौता छैन। एउटा श्रीराम सुगरको छ, अनि हाम्रो राकेशजीको एउटा तपाईँले भर्खरै भन्नुभयो अन्नपूर्णा सुगर र उता नवलपरासतिर उहाँको इन्दिरा सुगर भन्ने छ र एउटा बन्द भएको उद्योग भनेको लुम्बिनी चिनी कारखाना हो, उहाँ 4 वटाको मात्र बक्यौता छ। र म अहिले पनि फेरि पनि यही भन्छु, हामी जहिले पनि यही भन्छौँ कि होइन, तपाईँहरूले किसानको प्रतिबद्धता जनाएर भए पनि तपाईँहरूले आफ्नो कुरामा अडिग हुनु पर्यो र उहाँहरूको भुक्तानी जति छिटो हुनसक्छ तपाईँ दिनुभयो। अन्य स्रोतबाट पनि मिल्छ भने त्यो पनि गरेर दिनुहोस्, तर किसानको भुक्तानी त गर्नुपर्छ। हजुर, अब राकेश मिश्रज्यू म तपाईँतर्फ आउन चाहन्छु। संरक्षकज्यू, अब विशेष गरी अब तपाईँहरू यसपटक प्रदर्शनमा हुनुहुन्छ, यसपटक पनि यो पटक भने तपाईँहरू सरकारसँग वार्ता गर्नका लागि
तयार हुनुहुन्न, तपाईहरूले वार्ता गर्न अस्वीकार गर्नुभयो। विशेष गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हिजो उद्योगी सहित तपाईहरूलाई पनि छलफलका लागि मन्त्रालयमा बोलाउनु भएको थियो, तर तपाईँहरू जान मान्नु भएन, किन? हैन, हामीले के भन्नु कि हामीले जान्न मानेका होइन, हामीले भन्नु ठोस आधार दिनुहोस्। हजुर, यस अघि पनि हामीलाई वार्तामा बोलाइयो, वार्ता गरियो, सहमति गरियो हैन, केही पैसा सहमति गर्ने बेलामा दियो, फेरि चाहिँ दिएन। त हामीसँग त विश्वासको आधार घटेको छ। हामीले भने तपाईँ ठोस आधारमा भन्नुहोस्, तपाईँले नै जिम्मा लिनुभएको पैसा दिलाउने, त किन दिलाउनु भएन भनेर तपाईँले त कार्यान्वयन गर्नु भएन सहमतिको। हजुर, त्यसकारण विश्वास रहेन। अनि हामीले दुईटा चाहिँ प्रस्ताव पठाएका छौँ। एउटा कि उद्योग मन्त्रालयले उद्योगीहरूबाट भाखा दिएर कति दिनमा भुक्तानी गराइदिने हो त्यति दिनसम्म, भाखा डेट फिक्स 10 दिन 12 दिन 15 दिन, त्यति दिनसम्म हामी सडकमा हुन्छौँ। किसानको यता पेमेन्ट भइहाल्छ, हामी चाहिँ घर फर्किन्छौँ। दोस्रो भनेको छु कि प्रधानमन्त्री राहत कोष वा अन्य कुनै कोष छ भने त्यो कोषबाट सम्पूर्ण किसानको रकम भुक्तानी होस् र त्यो सबै पैसा सम्बन्धित उद्योगीबाट ब्याजसहित सरकारले असुल उपर गरोस्। यो दुईटा मध्ये उहाँलाई कुन प्रस्ताव मनपर्छ त्यो प्रस्ताव अनुसार उहाँले ठोस आधार लिएर आउनुहुन्छ। हामी वार्तामा बस्छौँ। मुख्य कुरो यहाँनिर भुक्तानीको हो र भुक्तानीको ग्यारेन्टी गरेर हामीले यहाँ आएको हो, किनभने हामी धेरै थाकिसक्यौँ। किसानको समस्या नबुझिदिने र यता चाहिँ उद्योग चलेन, घाटा भयो, उहाँ त पैसा जानी गर्नुभयो, पैसा त अन्त लगाउने गर्नुहुन्छ उहाँहरू। उहाँ के गर्छन्, जब उखु क्रसिङ हुन्छ त्यो क्रसरको डेटको 7 डेज आफ्टर 7 डेज 8औं दिनपछि मार्केटबाट पैसा उद्योगीको खातामा आउन सुरु भइहाल्छ। त्यो पैसालाई एक वर्षसम्म चलाउनुहुन्छ, बिस्तारै दिँदा त्यो पैसालाई चलाउँदै अनि त्यो चलाएर अन्त लगाउने। त्यस्ता अनि त्यो पैसा चाहिँ नेपाल सरकारको नलेजमा पनि छ कि उद्योगीहरूको पैसा कहाँ लगाने छ। अनि त्यतिसम्म चाहिँ त्यो किसानको पैसा उसको त खुन पसिनाको कमाइ हो। उसले आफ्नो हक माग्न आएको छ, भिख माग्न आएको होइन। उसले दिएको पैसा कहिले घाटा लाग्यो, त कहिले रिकभरी आएन, त कहिले खिआएन, अनेक प्रकारका बहानाबाजी गरेर त्यो कि सोझा साझा किसानलाई छुट्याउनु, किसानलाई तुच्छ सम्झिने, किसान अशिक्षित हुन्, किसान बोल्न सक्दैन, काठमाडौँसम्म आउन सक्दैन, यहाँसम्म कि जिल्ला प्रशासन कार्यालयसम्म आउँदैन। तपाईँलाई यहाँ भनौँ कति दुःखदायी कुरा छ कि 2 वर्षदेखि हामी लगातार आन्दोलन गर्दै आइरहेको छौँ त्यो देशमा पैसा माग्नको लागि, आफ्नो पैसा माग्नको लागि। के 2 वर्षसम्म व्यवस्था भएन? हामीसँग 2 वर्ष अघि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा हामी अनसन बसेका थियौँ। त्यो अनसनमा सबै उद्योगीहरूको चिनी मिलको प्रतिनिधि सिडिओ साहबले के भन्नुभयो भने सिडिओ भनेको सङ्घीय सरकारको प्रतिनिधि हो। हामीले गरेको निर्णय क्याबिनेट सर मान्नु है, सम्झौता गर्नु, सम्झौता गर्यो। इमिडिएटली सम्झौता गर्ने बेलामा 40-50 लाख रुपियाँ पनि किसानहरूको रिलिज भयो, तर त्यसपछि चाहिँ कार्यान्वयन भएन। अब त्यहाँ उद्योगीको प्रतिनिधिले पनि साइन गरेको थियो, तर ठिक छ मिश्रज्यू, ठिक छ। यहाँ आएपछि अनेक प्रकारको चाहिँ बहाना बनाएर ठिक छ मिश्रज्यू, ठिक छ। एकैछिन गलत नियतले यस प्रकारको चाहिँ व्यवहार राज्यलाई सबैको थाहा हुँदा त्यो किन गराएन अन्त? ठिक छ। यस विषयमा थप कुराकानी गर्नेछौँ एकैछिनको ब्रेक पश्चात। दर्शकहरू, कार्यक्रम द डिबेटमा छौँ हामी र डिबेटमा अहिलेका लागि पालो भएको छ ब्रेकको। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम द डिबेटमा छौँ हामी र आजको डिबेटमा हामी उखु किसानहरूको काठमाडौँमा जारी प्रदर्शनको सवालमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग कुराकानीका लागि कार्यक्रममा सहभागी हुनुहुन्छ चिनी उत्पादक सङ्घका महासचिव राजेश केडिया र उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्र। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हजुर सुन्दै हुनुहुन्छ मलाई? सुनेको छ हजुर मिश्रजी, म तपाईँतर्फ नै आउन चाहन्छु। विशेष गरी हिजो विभागीय मन्त्री लेखराज भट्टसँगको छलफलमा चिनी उद्योगीहरूले काठमाडौँको माइतीघरमा जुन भेला भइरहेको छ, यो भेलामा जुन भिड देखिएको छ, उखु किसानको नभई बिचौलियाको मात्रै भएको आरोप समेत लगाएका छन्। यसलाई कसरी लिने, यो चाहिँ के हो, यसबारे बताउनुहोस् न। उद्योग मन्त्रीज्यूले जुन भन्नुभयो यहाँको हताश मानसिकताको उपज हो जस्तो लाग्छ। उहाँले नै सम्झौता गर्नुभयो, उहाँले नै दिने कुरा गर्नुभयो, उहाँकै जोहरमा सम्झौता भयो, सम्पूर्ण किसानको संसदमा पनि उहाँले बोल्नुभयो, त्यतिखेर उहाँले आएर दिलाउने बचाइ गर्नुभयो। तर जब आज दिने बेलामा आयो भने आफ्नो असक्षमता गर्न सक्नु भएन अनि किसानहरूलाई यसरी हेर्नु चाहिँ उहाँको दृष्टि दोष हो। र उहाँ जस्तो मन्त्रीमा बसेका प्रमुख ठाउँमा बसेका मान्छेले यस प्रकारको अभिव्यक्ति दिनु यो उचित पनि होइन र यो गलत हो। र उहाँ चाहिँ यो अभिव्यक्ति त विशेष गरी उद्योगीहरूले दिएका हुन् नि, के जानकारी छैन यहाँलाई? होइन, उद्योगीहरू त उद्योगी होइन, उद्योगीहरूलाई सबै त्यो उद्योगीहरू र सरकार मिलेर गराउने गर्ने हो। हजुर। अनि जब अहिले पैसा दिएर बेला भने अनेक प्रकारको बहाना खडा गर्ने, किसानहरूमा वितृष्णा फैलाउने, होइन, आन्दोलनको जुन माया ममता प्राप्त समाजबाट त्यसलाई घटाउने, यसमा राज्यले र उद्योगीहरूको अहिलेसम्म चाहिँ 1 वर्षमा बसिराख्नु दिएन। जब हामी अनि जब यहाँ वार्ताको कुरा हो, हामी वार्तामा आउँदैन, हामी उधारोमा सम्झौता गर्दैन भनेर त्यसपछि फेरि उहाँको वक्तव्य आएको, उहाँ सबैको पहिला वक्तव्य आएन। त्यो जालझेल गरेर सोझा साझा किसानलाई दिग्भ्रमित पार्ने यस किसिमको मानसिकताले चाहिँ यस प्रकारको अभिव्यक्ति उद्योगी हुन्, सरकार हो, त्यो गरिरहेको छ। ठिक छ मिश्रजी, म तपाईँतर्फ केही बेरमा आउँछु। मिश्रजी, तपाईँतर्फ म केही बेरमा आउँछु। यति बेलामा राजेश केडिया सर तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी उद्योगीहरू जति पनि छन्, यी उद्योगीहरू किसानको मागमा गम्भीर बन्न नसक्नुको कारण के हो? किनभने यति धेरै वर्ष भइसक्यो तिनै किसानले उत्पादन गरेको उखुबाट करोडौँ रकम कमाउने उद्योगीहरूले यो भुक्तानी दिन नसक्नुको कारण चाहिँ के हो? विशेष गरी उद्योगीहरूले उद्योगका विभिन्न विषयलाई लिएर विभिन्न समस्याहरू देखाएर बहानाबाजी गरेर अहिले भएन भनेर ती प्रदर्शन गर्ने, आफ्नो भुक्तानी लिने जो भिड छ किसानहरूको, तिनै भिडलाई चाहिँ बिचौलियाको भिड भनेर यस किसिमको आरोप लगाइदिनु, यो त कतिको न्यायोचित भयो सर? होइन, यसमा एक दुईवटा के हामी म अलिकति प्रश्न पार्न चाहन्छु भने हजुर, एउटा पहिलो कुरो त जुन एउटा मैले सुरुदेखि नै भन्दैछु, आजबाट होइन सुरुदेखि नै भन्दैछु कि किसानबाट हामीले उखु किनेको छौँ भने त्यो हामीले समयमा भुक्तानी गर्नुपर्छ जुनसुकै परिस्थितिमा पनि। तर जुन एउटा लान्छना आइरहेको छ कि उद्योगीहरूले चाहिँ पैसालाई डाइभर्जन गर्यो, विभिन्न यस्ता कुराहरू पनि आइरहेछन् कि यहाँबाट पैसा लिएर त्यहाँ गरियो भनेर यस्ता कुराहरू अहिले पनि मैले सुने। होइन, त्यो यथार्थ कतिको छ? किनभने अब आज उहाँहरूको पैसा बक्यौता छ, नेचुरल कुरो छ, त्यो नहुनु पर्ने, त्यो दुर्भाग्य हो। त्यसैले उहाँहरूको पीडा पनि छ, सायद त्यसैले आवेशमा यस्ताहरू कुराहरू आइरहेका छन्। तर एउटा कुनै पनि उद्योगीले यत्रो ठुलो उद्योग थाप्दाखेरि उद्योग सञ्चालनकै मनसायले सञ्चालन गरे हुन्छ। तर र हरेक उद्योगमा हरेक मान्छेलाई नाफा पनि हुनसक्छ, नोक्सानी पनि हुनसक्छ, त्यसमा विमति छैन। किनभने उद्योग थापेपछि कहिले नोक्सानी पनि हुन्छ, कहिले नाफा पनि हुन्छ। अब म त्योतिर डाइभर्ट गरेँ कि भाइ किन नोक्सानी पर्यो भनेर त्यो एउटा लामो डिस्कसनको सब्जेक्ट आउला। किनभने तपाईँले मैबाट चाहिँ एउटा इन्टरभ्यू गर्नुभएको थियो आजभन्दा कति 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि तपाईँको स्टुडियोमा आएर इन्टरभ्यू दिएको थिएँ। तपाईँलाई पनि सम्झाउनु होला, त्यति बेला हामीले भन्दै पनि 2,34,000 मेट्रिक टन चिनी आयात भयो। र त्यसबाट चाहिँ एउटा समग्र वातावरण बिग्रियो, हामी बिक्री गर्न सकेनौँ। तर अहिले मैले यो भन्दाखेरि सबलाई के लाग्छ भने फेरि उद्योगीले घुमाउन खोज्यो। त्यसैले अहिले यो उपयुक्त नहोला बोल्न। नोक्सानै भए तापनि ती उद्योगीहरूले चाहिँ जहाँबाट पनि व्यवस्था गर्नुपर्छ। र तेस्रो कुरो म के भन्छु कि जुन अहिले राकेशजीले पनि भन्नुभयो कि उद्योग मन्त्रालयले एउटा पहल गरेर किसानहरूको भुक्तानी गरौँ भनेर मनसायले नै आज उद्योग मन्त्रालयले मिटिङ गरेर ती सम्बन्धित उद्योगीहरूलाई बोलाएर ल तपाईँहरू एउटा हामीलाई टाइमलाइन दिनुहोस्, कहिलेसम्म गर्न सक्नुहुन्छ भनेर
दिनुभएको हो। त्यसमा मैले सुरुमै तपाईँलाई भने कि श्रीरामको स्ट्यान्ड अहिले पनि त्यही छ कि यदि आज पनि मलाई स्वीकृति दिन्छन् जग्गा बेच्न भने, किनभने त्यो जग्गा भनेको अरू कसैको जग्गा होइन, उद्योगले किनेर राखेकै जग्गा हो। त्यो बेचेर हामी किसानलाई भुक्तानी गर्छौँ भनेर। जहाँसम्म राकेशजीको कुरो छ, मैले अहिले भर्खर पनि भने, हिजो मैले उहाँको प्रेस विज्ञप्ति पनि, यदि इन्टेन्सन कसैको छैन भने उसले एक सुका पनि दिँदैन। 30-32 करोड रुपियाँ त तपाईँ हामीले नै पत्र पत्रिकामा र उहाँसँग मैले बुझ्दाखेरि पनि मेरो 30-32 करोड रुपियाँको बकौता थियो र अब त्यो दुईटै फ्याक्ट्रीको झरेर मैले 17 करोडमा ल्याएको छु र त्यो पनि म तिर्छु, जहाँबाट पनि तिर्छु भनेर उहाँले भन्नुभयो। त्यसैले उहाँ भागिहाल्नुहुन्छ वा भागिहाल्नु भएको छ भनेर त्यो भन्न मिल्दैन। तर मैले जतिसुकै यस्ता जस्टिफिकेसन दिए तापनि एउटा जस्टिफिकेसन एउटा कुरोले मात्र सम्पूर्ण कुरो काटिन्छ कि किसानहरूको भुक्तानी को अहिले भएको छैन भनेर किसानहरूको पीडा छ। उहाँले मण्डेलामा बस्नु पर्या छ, यो चिसोमा पनि यो दुर्भाग्य हो र समयमा भुक्तानी गर्नुपर्छ। र यसबाट एउटा सानो मेसेज त म राज्यलाई यो मौकाबाट दिन चाहन्छु, सजेसन एउटा दिन चाहन्छु कि यो पनि परिस्थिति किन भयो त, यो पनि राज्यले गम्भीरतापूर्वक लिन पर्ने छ। यस्तो नहोस् कि भोलि अरू उद्योगहरूमा पनि यस्ता समस्याहरू आउन्। त्यसैले नीतिगत यदि कहीँ कमी कमजोरी छ भने त्यसलाई समयमा नै एड्रेस गर्नु पर्यो। त्यो चाहे हाम्रो फेभरको कुरा होस्, चाहे त्यो किसानको फेभरको कुरा होस्, चाहे इभेन राज्यको कुरा होस्, छलफल गरेर के गर्दाखेरि बाँचिन्छ भनेर। किनभने आज उखुमा हामी आत्मनिर्भरतिर भएकै थियौँ, तर पनि अब 2 वर्षदेखि हामीले समयमा भुक्तानी गर्न सकेनौँ। जतिसुकै हामीले भने पनि सबले हामीलाई नै दोष दिन्यौँ कि तपाईँहरूको बदमासीले, तपाईँहरूको जानाजानीले तपाईँहरूले भुक्तानी नगरे हो। तर हाम्रो पीडा हामीलाई थाहा छ। तर त्यो भन्दाखेरि मैले यो भन्न खोजेन कि भुक्तानी नगर्नु, भुक्तानी म पटक 200% पनि भन्छु। ठिक छ, म तपाईँतर्फ आउँछु, राजेशजी तपाईँतर्फ आउँछु। यति बेला म मिश्रज्यू तपाईँतर्फ आउन चाहन्छु। मिश्रजी सुन्दै हुनुहुन्छ मलाई? हजुर, अब गृह मन्त्रालयले विशेष गरी उखु किसानको जुन बाँकी बगौता नतिर्ने उद्योगीहरू छन्, ती उद्योगीहरूलाई पक्राउ गर्ने निर्णय पनि गरेको छ। यो निर्णयले तपाईँहरूलाई केही राहत पुग्ने महसुस गर्नु भएको छ? होइन, हाम्रो भनाइ के छ भने तपाईँ उद्योगीलाई पक्राउ गरेर हुन्छ कि माया गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले जिम्मा लिनुभयो थिएन। तपाईँ सरकारले जिम्मा लिनुभयो। तपाईँ चाहिँ पैसा जे गरेर तर हाम्रो किसानहरूको भुक्तानी हुनु पर्यो। हजुर, अब यसपटक तपाईँहरू बाँकी बक्यौता लिएरै जाने अडानमा हुनुहुन्छ। यदि यसपटक पनि पुनः यति अवधिभित्र तिर्ने भन्ने किसिमको सम्झौता भयो भने के गर्नुहुन्छ तपाईँहरू? हामी त्यो अवधिभित्र सडकमै हुन्छौँ। हामीले त भने हो कि यतिभित्र जति डेट दिन्छ त्यति दिनसम्म हामी सडकमा बस्छौँ। हजुर, त्यो दिन पैसा पाउँछ। किनभने विश्वास हामी त छलीमा परिसकेका छौँ, विश्वासघातमा हामी परिसकेका छौँ, हामी ठगाइसकेका छौँ पटक। हजुर, जब हामी पटक ठगिसकेपछि विश्वासको आधार भएन, त्यति दिन हामी बस्छौँ। अर्को मैले दोस्रो अप्सनमा चर्चा गर्नु भएन। मैले भने कि राज्यले प्रधानमन्त्री राहत कोषबाट वा अन्य कोषबाट किसानलाई भुक्तानी गरेर र किसानको चाहिँ अनि पछि उद्योगीवाला ब्याज सहित दिँदा हुन्छ। त्यसमा प्रक्रिया त्यो गर्दाखेरि कति जो किसान दाबी गर्न आउँछ जिल्ला प्रशासन कार्यालय मार्फत एक्ज्याक्ट रकम पनि थाहा भइहाल्छ, किसानको समस्या पनि समाधान भइहाल्छ। त यसरी हामी राम्रो कुरा भन्दाखेरि त्यसलाई बग्याई घाटा नाफामा लगेर भ्रामकता एउटा सिर्जना गर्नेछ। जब राज्यले हामीलाई त भने हो 1 वर्ष पुराको राज्यले जिम्मा लिएको, हजुर, राज्यसँग ताकत छ। हामीले त पटक उद्योगीको घरमा गयौँ। बिहान म त यहाँ 30 दिन बस्दाखेरि बिहान बेलुका दिउँसो कहिले बिरामी परेको किसान, कहिले चाहिँ फी नतिरेको किसान टेर्दैन भन्थ्यो, दिँदैन। जब हामी थाकेर होइन सबै हेऱ्यौँ। ठिक छ मिश्रजी, ठिक छ। अब अन्तिममा म राजेश केडियाजी तपाईँतर्फ आउन चाहन्छु। अन्तिममा जस्तो अब चिनीमा नेपाल आत्मनिर्भरतर्फ उन्मुख भइरहेको समयमा यो समयमा चाहिँ विशेष गरी यो जुन किसिमको विवाद देखिएको छ, यो विवादले मुलुकलाई नै पछि धकेल्ने किसिमको सम्भावना पनि देखिएको छ। र अर्कोतर्फ भने किसानहरूले यसपटक श्रम र पसिनाको मूल्य नलिकन काठमाडौँबाट नफर्किने भनेका छन्। अब यो अवस्थामा उद्योगीहरूले काठमाडौँमा नै उनीहरूलाई भुक्तानी दिन सक्ने अवस्था छ वा छैन? छोटकरी होइन, एकदम यसमा त प्रश्न छ। यो एउटा राकेशजीलाई म ठिक छ, उहाँहरूको चित्त दुख्नु स्वाभाविक कुरा छ उहाँहरूको। तर एउटा कुरो तपाईँ हामी सबैले के बुझ्नुपर्छ भने राज्य भनेको एउटा समन्वयकारी भूमिका निभाउने हो
र उहाँहरूले चेष्टा नगरे होइन, उहाँले चेष्टा गरेर नै आज राकेशजीलाई पनि थाहा होला, उहाँले आज 15 करोड चान्चुन भुक्तानी गर्नुभएको छ। वार्तामा बसेपछि मात्र ठ्याक्कै थाहा हुन्छ नि कि उहाँको अब नेक्स्ट उहाँको कमिटमेन्ट के भनेर। र हो, एउटा कमिटमेन्ट म अहिले पनि एउटा कुरो त निश्चित मेरा उद्योगी साथीहरूलाई भन्छौँ कि जे सम्भव छ त्यही मात्र बाचा गर्नुपर्छ क्या किसानमाझ हो। अब त्यसै बिचमा यदि कुनै एउटा ठुलै त्यस्तै भवितव्य पर्यो भने केही हुँदैन, त्यो सबले बुझ्ने कुरो हो। अन्यथा चाहिँ एउटा ठोस चाहिँ उहाँहरूलाई निश्चित रूपमा एउटा ठोस चाहिँ हामी यसरी भुक्तानी गर्छौँ भनेर भन्नुपर्छ। तर समन्वयकारी भूमिका त राज्य अब राज्यले नै भुक्तानी गरोस् यदि सकिन्छ भने त्यो झन् राम्रो। तर राज्यको भनेको त आज उखु त राज्यले किनेको होइन, उखु भनेको त उद्योगीहरूले किने हो, त्यसैले भुक्तानी त उद्योगीहरूले नै गर्नुपर्ने हुन्छ। राज्यले एउटा समन्वयकारी भूमिका निभाइरहेको छ। हो, त्यसमा चाहिँ उहाँहरू चाहिँ हाम्रा उद्योगी साथीहरूले चाहिँ समयमै कमिटमेन्ट फुलफिल गर्न सक्नु भएको छैन। बरु एउटा बसेर त्यसलाई कसरी हामी गर्ने हो, यहाँ यो कारणले हामी गर्न सकेन, आफ्नो जस्टिफाइड कुरा छ भने है। अब होइन जानी नै होइन, इन्टेन्सनली मैले गर्न सकिनँ भनेर त्यति छाडा टारे त हुँदैन, किनभने धेरै पुरानो बक्यौता छ। तर एउटा लजिकल कुरा छ भने राज्यलाई पनि कन्भिन्स गर्नु पर्यो, किसान साथीहरूलाई पनि, किनभने भोलि पनि त आखिर उद्योग चल्ने भयो भने त यही किसान साथीहरू सँगै बसेरै कामै गर्ने हो। उहाँहरूलाई पनि एउटा कन्फिडेन्समा लिएर कि मेरो यो समस्या छ, म यसरी गर्छु भनेर। तर हो, फेरि म रिपिट गर्छु कि त्यो भनेको चाहिँ त्यति बेला फुलफिल गरिदिनु पर्ने, अनि झुटो आश्वासन नगरिकन एउटा गर्न सक्ने काम चाहिँ गरिदिनुपर्छ। हस् राजेशजी, तपाईँको भनाइसँगै आजको लागि कार्यक्रम सकिन्छ। यहाँहरूको समय र जानकारीका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आजको कार्यक्रममा हामीसँग जोडिनु भएको थियो चिनी उत्पादक सङ्घका महासचिव राजेश केडिया र औखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्र। उहाँहरूसँग हामीले विशेष गरी अहिले काठमाडौँमा औखु किसानहरूले गरिरहेको प्रदर्शनका सवालमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।